यो चाहिँ खास गरी दाउद प्रभुका एकदम मनपर्ने हृदयानुसारका मानिस जो दाउद थिए, त्यो दाउदले अनि परमेश्वरको आराधना गरेको हामी देख्छौँ है। दाउद यस्ता व्यक्ति थिए, उनको जीवनमा जति पनि सङ्कट, जति पनि कष्टहरू, जति पनि परेशानीहरू उनमा आयो, तब उनले चाहिँ परमेश्वरको याद गरेको हामी देख्छौँ, परमेश्वरको आराधना गरेको हामी देख्छौँ, तपाईँ प्रभुको महिमा गरेको हामी देख्छौँ है। त्यसैले हाम्रो जीवनमा पनि हामी कतिपल्ट हाम्रो जीवनमा पनि यस्तो समस्याहरू आउँछन्, त्यो बेला हामीले परमेश्वरको आराधना गर्नुपर्ने समयमा हामीले परमेश्वरलाई हामी चाहिँ के गर्छौँ, दोष दिएर राख्छौँ है, दोष दिन्छौँ। अनि यस्तो हुन्छ र प्रभुमा विश्वास गरेको यस्तो हुन्छ, हामी त प्रभुको छोराछोरी हौँ, हामीलाई यस्तो हुन्छ, हामीले झन् प्रभुलाई गर्छौँ दोष दिन्छौँ। तर हामी भजन किताब जब पढ्छौँ होइन, अनि हाम्रो यो दाउदको विषयमा जब हामी पढ्छौँ, अनि दाउदको विषयमा हामी हेर्छौँ भने चाहे सुख होस्, चाहे दुःख होस्, चाहे सङ्कट होस्, चाहे कलेश होस्, जस्तो समयमा पनि दाउदले चाहिँ परमेश्वरको के गरेको छ, आराधना गरेको छ, प्रभुको महिमा गरेको छ। त्यसैले यहाँनिर भन्छ, हे परम प्रभु, मेरो सम्पूर्ण हृदयले म तपाईँको के गर्छु, प्रशंसा गर्नेछु है। किन प्रभुको प्रशंसा गर्छ त दाउदले? आज हामीले पनि प्रभुको प्रशंसा गर्न जरुरी छ। किन जरुरी छ? जसरी यहाँ दाउदले परमेश्वरको प्रशंसा गर्दैछ, त्यसै गरी तपाईँ मेरो जीवनमा पनि परमेश्वरले एउटा अचम्मको काम गर्नुभएको छ। जसरी दाउदको जीवनमा प्रभुले अचम्म काम गर्नुभयो, त्यसै गरी परमेश्वरले तपाईँ मेरो जीवनमा, प्रत्येकको जीवनमा प्रभुले अचम्मको काम गर्नुभएको छ। त्यो अचम्मको काम तपाईँहरूमा जब बुझ्छौँ अनि मात्रै हामी प्रभुको धन्यवादी हामी हुन हामीलाई के लाग्छ, मन लाग्छ। हामीले बुझेनौँ भने फेरि हामी परमेश्वरको आराधना त हामी गर्छौँ, तर हामीले बाहिरी रूपमा हामी आराधना गर्छौँ है। भित्र रूपमा परमेश्वरले हाम्रो प्रति के गर्नुभयो अनि भन्ने कुरालाई जब बुझेर हामी आराधना गर्छौँ, त्यो आराधना गरेको होइन एउटा बेग्लै तरिका हुन्छ भने प्रभुको प्रेमलाई, प्रभुको त्यो अद्भुत महानतालाई नबुझिकन तपाईँले मैले आराधना गरेँ भने चाहिँ त्यो बाहिरबाट त्यसको अनुभव बिनाको कुनै पनि काम के हुन्छ, खल्लो हुन्छ है। त्यही भएर हुन्छ यहाँनिर म तपाईँको सबै अचम्मका कामहरू म के गर्छु, बयान गर्छु। अब परमेश्वरले दाउदको जीवनमा कस्ता अचम्म कामहरू गर्नुभयो, अब उसले त्यो कुरालाई सम्झिँदै है उसले के गर्छ, बयान गर्छ। त्यसै गरी तपाईँ मेरो जीवनमा पनि प्रभुले अचम्म कामहरू गर्नुभएको छ। तर तपाईँको मैले चाहिँ हामी के छ, मानिस जाति एकदमै स्वार्थी मानिस छ। मानिस के छ, स्वार्थी छ। अनि मानिसले आफूले दिएको सानो कुरा चाहिँ देख्छ, तर अरूले दिएको चाहिँ मान्छेले कहिले पनि देख्दैन है। तपाईँलाई मैले एउटा कुरो तपाईँले मैले कसैलाई एउटा सानो कुरा दियौँ भने अनि त्यसको चाहिँ हामी बारम्बार हामी बखान गर्छौँ, अनि त्यो मान्छेलाई यस्तो गरेको, त्यो मान्छेले मलाई यस्तो गरेको, त्यसलाई मैले यस्तो सहायता गरेको, हामी त्यसको बयान गर्छौँ है। जति त हामीले उसलाई सहायता गरेका छैनौँ, त्योभन्दा बढी चढाउमा हामी के गर्छौँ, हामी कुरा गर्छौँ। तर परमेश्वर तपाईँ र मलाई त प्रत्येक समय, प्रत्येक घडी, प्रत्येक सेकेन्ड होइन उहाँले हामीमाथि अचम्मको काम गर्नुभएको छ। त्यो काम हामीले जब याद गर्छौँ अनि हामी प्रभुलाई कसरी बढाइ गर्न सक्छौँ होइन। त्यही भएर यहाँनिर हामीले बुझ्नु जरुरी के छ भन्दाखेरि आज हामीलाई प्रभुले, तपाईँलाई थाहा छ रातभरिमा आज हिजोदेखि लिएर आजसम्म कति मान्छेहरू मर्यो होलान् होइन, संसारमा कैयौँ मान्छे मर्यो होलान्, त्यसको हामी गिन्ती पनि गर्न सक्दैनौँ। तर तपाईँ र म चाहिँ आज जीवित छौँ, हेर्नुहोस् त। यो अचम्म काम होइन हो कि होइन भन्नु त? यो अचम्म हो कि होइन? परमेश्वर तपाईँ मेरो जीवनमा अचम्म काम गर्नुभएको छ। प्रत्येक सेकेन्ड तपाईँहरूमा सास फेर्दैछौँ, तपाईँहरूमा बोल्दैछौँ, तपाईँहरूमा चाहिँ विचार गर्दैछौँ। यो सम्पूर्ण कुरामा परमेश्वरको अद्भुत कार्य छ, जो हामी यो कुरालाई हामी देख्न सक्दैनौँ, यो आँखाले देख्न सक्दैनौँ। तपाईँहरूमा बोल्दैछौँ, तपाईँहरूमा भित्र कति इन्द्रियहरू छन्, त्यो चलिरहेको छन् है। कतिले चाहिँ आफ्नो काम गर्दैछ। हामी त्यो त बाहिरबाट सिम्पल मानिस देख्छौँ आफ्नो आफूलाई, तर भित्र तपाईँ र मलाई चलाउने एउटा मेसिन छ। त्यो मेसिन कैयौँपल्ट चलिरहेको छ होइन। उसले आफ्नो काम गरिरहेको छ। यदि उसले चाहिँ आफ्नो काम गर्न छोड्यो भने तपाईँहरूमा के हुन्छ भनेदेखि तपाईँहरूमा चाहिँ मृत्युमा जान्छ है। मुटुले कति धड्किरहेको छ मुटु होइन, हाम्रो भित्र मुटु कति धड्किरहेको छ त हामी देखेको छौँ त, बाहिरबाट देखेको छैनौँ। अब मान्नुहोस् तपाईँ मैले चाहिँ 10 सेकेन्डको लागि मुटु धड्किन छोड्यो भने के हुन्छ भन्नु त? तपाईँहरूमा चाहिँ के हुन्छ, मृत्युमा जान सक्छौँ, मर्न सक्छौँ।
त्यही भएर अद्भुत रीतिले परमेश्वर तपाईँ मलाई रच्नु भएको छ, बनाउनु भएको छ है। परमेश्वरको अचम्मको काम हाम्रो जीवनमा छ, तर हामी त्यसलाई बयान गर्दैनौँ, त्यसको हामीले याद गर्दैनौँ। त्यही भएर म कहिले कहिले सोच्छु, अनि एउटा मानिस संसारमा आएपछि कसरी बाँचिरहेको हुन्छ होइन, जस्तो कि उसलाई चाहिँ एउटा नास्तिक भएर बाँचिरहेको हुन्छ कि। नास्तिक भनेको कस्तो भन्छ मात्र कि ऊ आफू मात्रै ऊ भनेर सोचेकोले अरू कुनै कुराको चाहिँ ध्यान गर्दैन होइन। उसलाई सबै कुरा उसको उसलाई चाहिँ मैदा र फाइदा मिलोस् कि। आज विशेष गरी त्यस्तै छन्, आफूलाई जबसम्म मैदा र फाइदा मिल्छ तबसम्म चाहिँ प्रभु प्रभु भन्छन्। मैदा भनेको चाहिँ हाम्रो आवश्यकता पुरा गर्ने कुरा के, पायो भने। अनि फाइदा प्रभु यीशुमा आएपछि हामीले के फाइदा भयो त? त्यो फाइदा पाउँछन् मात्रै उनीहरूले प्रभु यीशुमाथि विश्वास गर्छन् है। तर तपाईँले मैले यसो विचार गरौँ त, कि हाम्रो जीवनमा प्रभुले कयौँ फाइदाहरू गर्नुभएको छ, तर त्यसको हामीले कहिल्यै विचार गरेका छैन होइन। त्यो बोलिरहेको सास उहाँले एकछिन मात्रै बन्द गरिदिनु भने हाम्रो जीवनमा के फाइदा रह्यो त? के छ फाइदा? छैन। करोडौँ रुपियाँ तपाईँले कमाउनु होला, तपाईँको करोडौँ रुपियाँ तपाईँले फाइदा कमाउनु भयो आज दिनभरि, तर तपाईँले त्यो करोडौँ रुपियाँ तपाईँको ब्याङ्कमा छ, सबै कुरा छ, तपाईँको 10 मिनटको निम्ति प्रभुले आफ्नो सास बन्द गरिदिनु भयो भने तपाईँहरूमा के भन्यो? माटोको थुप्रो भन्यो। भनेपछि के छ त? प्रभुलाई छोडेर हामीले के फाइदा कमाउँछ? के हाम्रो जीवनमा के फाइदा छ? के पनि फाइदा छैन है। परमेश्वर तपाईँ मलाई चाहिँ बोली नदिनु भएको भए होइन, तपाईँ मलाई दृष्टि नदिनु भएको भए हामीमा के फाइदा छ? आज हाम्रो आँखाले कति सुन्दर सुन्दर कुरा देख्दैछौँ। तपाईँलाई थाहा छ कति मान्छेले आँखाले देख्दैछन्, कानले सुन्दैछन्, तर उनीहरूको के छैन? चेत छैन, दिमाग छैन। उनीहरूले के देख्दैछन्, के बोल्दैछन्, के सुन्दैछन्, दिमाग छैन उनीहरूलाई। उनीहरूलाई के फाइदा छ? आँखाले पनि काम गर्दैछ, कानले पनि काम गर्दैछ, तर दिमागले काम गर्दै छैन। के फाइदा भयो? फाइदा छैन। हेर्नुहोस् त, कतिले कानले सुन्दैछ, दिमागले पनि काम गर्दैछ, तर आँखा देख्दै छैन, उनीहरूलाई के फाइदा छैन। हेर्नुहोस् है, त्यही भएर प्रभुले तपाईँको निम्ति कति फाइदा काम गर्नुभयो, कस्तो अचम्म काम गर्नु छ। तपाईँ मलाई ठिक समयमा बुद्धि दिनुभएको छ, के सोच्न पर्ने हो, के विचार गर्नु त्यो बुद्धि दिनुभएको छ होइन। यति मात्र हो र? तपाईँ मेरो जन्मदेखि लिएर अहिलेसम्मको पापलाई भने के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। यो कस्तो अचम्मको कुरा हो होइन। तपाईँ मलाई पापी जस्तो व्यवहार गर्नुभएको छैन प्रभुले। तपाईँ म पापी हुँ है। अस्ति एउटा व्यक्ति भेटिँदै थियो, यो के अरे यहोवा विटनेसमा जाने यहोवा साक्षीहरू भन्ने भेटेको थिएँ। उसले यहोवाको कुरा गर्दै थियो, अनि मलाई भन्दै थिएँ भाइ तपाईँ येशू बिना तपाईँ के हुनुहुन्छ? पापी हुनुहुन्छ। अनि पापी मान्छेले परमेश्वरलाई भेट्न सक्दैन, त्यसैले प्रभु यीशु मसीह आउनुभएको हो। तपाईँको पापलाई मेटाउनको निम्ति, तपाईँको पापलाई मेटाएर मोनिटर भएर चाहिँ परमेश्वरसँग पुर्याउनको निम्ति एउटा माध्यम बन्नको निम्ति प्रभु यीशु मसीह आउनुभएको। यो माध्यमलाई तपाईँ नागेर प्रभु यीशु मसीह परमेश्वरबाट तपाईँ गर्न सक्नुहुन्न, पुग्न सक्नुहुँदैन। आज म धर्मी छु, कसको कारणले छु? प्रभु यीशु मसीहको कारणले छु। मसँग प्रभु यीशु मसीह हुनुहुन्छ र म धर्मी छु। मसँग प्रभु यीशु मसीह मैले प्रभु यीशु मसीहलाई 1 सेकेन्डको निम्ति मैले छोडिदिएँ भने म के भयो? फेरि म पापी भएँ नि। त्यसैले विश्वासीहरू त सङ्गतिमा बनिने कुरा यो छ है। भन्नु भने तपाईँहरूमा जबसम्म प्रभुको भित्र छौँ नि तबसम्म तपाईँमा के छौँ? धर्मी छौँ। परमेश्वरलाई तपाईँले 5 मिनटको निम्ति छोडिदिनु भयो अरे है, तपाईँ के देख्नुहुन्छ? पापी देख्नुहुन्छ। जसमा तपाईँ भित्र प्रभु हुनुहुन्छ तबसम्म प्रभुले शैतानले तपाईँलाई के देख्छ? धर्मी देख्छ। तपाईँलाई छुन सक्दैन, तपाईँलाई हल्लाउन सुन्नु उसमा आँट हुँदैन। तर तपाईँले प्रभुलाई छोड्नु भयो भने उसले के देख्छ? तपाईँलाई पापी देख्छ, एउटा श्रापित व्यक्ति देख्छ। सापको ज्याला के मृत्यु हो, उसले तपाईँलाई मलाई मरिरहेको देख्छ है। तर आज हामीले प्रभुलाई पाएको हामी जीवित छौँ है। शरीर एकदमै पार्थिव शरीर माटोमा गएर मिल्ला, आफ्नो ठाउँ छ, तर हाम्रो आत्मा चाहिँ के छ? जीवित छ है। प्रभु यीशु मसीह चाहिँ हामी भित्र भएको कारणले गर्दा हामी जीवित छौँ। त्यसैले प्रभु यीशु मसीह भएको कारणले गर्दा हामी प्रभुलाई आराधना दिनुपर्छ। बुझ्नुभयो नि? प्रभुलाई आराधना दिनुपर्छ। परमेश्वर हामी भित्र के हुनुहुन्छ? जीवित हुनुहुन्छ। अनि मरेको बलिदान कहिले पनि चढाइँदैन।
बलिदान चढाउनलाई के चाहिन्छ? जीवित चाहिन्छ है। खोट लागेको कहिले पनि आराधना चढाइँदैन। कस्तो आराधना चढाइन्छ? निष्खोट आराधना चढाइन्छ। किनकि प्रभु येशू मसीह निष्खोट हुनुहुन्थ्यो। उहाँमा कुनै खोट थियो? मृत्यु मरेर आउनु थियो संसारमा, आउनुभयो केमा आउनुभयो? जीवन लिएर आउनुभयो, जीवित भएर आउनुभयो, शारीरिक रूपमा आउनुभएको थियो। अनि उहाँमा कुनै पनि के थिएन? खोट थिएन। संसारका मान्छेहरू, संसारका व्यक्तिहरू, संसारका ईश्वर बनाउँदैमा त कति खोट छ हेर्नुहोस् त। कसैको त 1600 सहनी छन्, कोही भाङ खान्छन्, धतुरो खान्छन्, हुने नहुने कुरा पिउँछन् होइन। संसारको ईश्वर भन्नेहरूमा बुझ्नुहुन्छ? 1600 सहनी छन् संसारको ईश्वर भन्ने ठाउँमा व्यक्तिहरू। तर प्रभु येशू मसीहको पनि खोट थियो? प्रभु येशू मसीहको कुनै खोट थिएन। त्यो निष्खोट प्रभु येशू मसीहको रगत तपाईँ मेरो निम्ति बगेको छ। के दिनको लागि? भन्नु सबैले, जीवन दिनको छ, जीवित पार्नको निम्ति। तपाईँहरूमा आज प्रभु येशू मसीहको रगतमा जिलाइएका छौँ, जीवित पारेका छौँ, बुझ्नुहुन्छ? तपाईँहरूमा जीवित छौँ। अनि यो जीवित भएको कारणले तपाईँ र मैले अब प्रभुलाई के दिनुपर्छ? आराधना दिनुपर्छ। मरेको आराधना दिनु हुँदैन प्रभुलाई है। कहीँ हामी हप्ताभरि कस्ता काम गर्छौँ, गलत कामहरू गर्छौँ, गलत विचारहरू गर्छौँ, गलत सोच्छौँ, गलत खान्छौँ, गलत विचार गर्छौँ। अनि प्रभुलाई कसरी आएर प्रभु भन्नुहुन्छ? कुन मुखले हामी प्रभुलाई भन्ने? प्रभु भन्ने। यही मुखले म गलत बोल्दैछु, यही मुखले, यही आँखाले म गलत हेर्दैछु, यही विचारले म गलत सोच्दैछु, यही खुट्टाले म गलत बाटोतिर दौड्दैछु, यही हातले मैले गलत कुरा तोड्दैछु, फोड्दैछु। अनि म कसरी आएर प्रभुलाई हे प्रभु भन्ने? प्रभुले मरेको आराधना चाहनुहुँदैन। प्रभुले तपाईँ मलाई निष्खोट आराधना चाहनुहुन्छ। खोट भएको आराधना प्रभु चाहनुहुँदैन है। त्यही भएर हामी निष्खोट आराधना प्रभुलाई चढाउँ, सम्पूर्ण हृदयले प्रभुलाई हामी आराधना चढाउँ। किनकि परमेश्वर हाम्रो जीवनमा कति अद्भुत काम गर्नुभएको छ, अचम्म काम गर्नुभएको छ, जसको बयान हामीले गरेर गर्न सक्दैनौँ। जसको हामी याद गरेर हामीले बस्यौँ भने नि हाम्रो यादले जहाँसम्म भ्याउँदैन त्योभन्दा बढ्ता काम प्रभुले तपाईँ मेरो जीवनमा गरिरहनुभएको छ। तर हामी के गर्छौँ? हामी बिर्सिन्छौँ। तपाईँ एक दिन बस्नुहोस्, तपाईँ कलम र कपी लिएर बस्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनदेखि लिएर आजसम्म तपाईँलाई प्रभुले के काम गर्नुभयो, कहाँ सहायता गर्नुभयो, कुन ठाउँमा तपाईँलाई प्रभुले सम्हाल्नु भयो, कस्तो समयमा तपाईँलाई प्रभुले चाहिँ साथ दिनुभयो, त्यो सबै लेख्दै जानुहोस् त। जति तपाईँको जीवन जिएको आयु छैन होला, जति वर्ष तपाईँ बाँच्नु भएको छ त्यति वर्ष तपाईँ त्यतिभन्दा बढी चाहिँ तपाईँलाई प्रभुले अनुग्रह गर्नुभएको छ। बुझ्नुहुन्छ? यो परमेश्वरको हामी आराधना गरौँ, यो प्रभुको हामी महिमा गरौँ, यो परमेश्वरको हामी के गरौँ? स्तुति गरौँ। हामी यसैको निम्ति सृजिएका हौँ, यसैको निम्ति तपाईँहरूमा प्रभुको निम्ति बनाएका हौँ र परमेश्वरलाई सहायता गरेका हौँ। सबैलाई प्रेम जय मसीह। हम सब हामी आराधना पाउँछौँ।